दर्शक महानुभावहरु नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा अहिले सम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्यूज बुलेटिन खबरका साथ उपस्थित भएका छौ भिडियोलाई भने अन्तिम सम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला दर्शकबिन हाम्रो भिडियो कहाँ देखि हेर्दै हुनुहुन्छ देश देखि हेर्दै हुनुहुन्छ या विदेश देखि हेर्दै हुनुहुन्छ हाम्रो बेके कस्तो लागिरहेको छ सल्लाह छ प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लाग्यो आजको विषयवस्तुतर्फ अन्तत दर्शकबिन सत्ता गठबन्धन फुट्न लागेको छ साथै रवि लामी छाने गृहमन्त्री बन्ने पनि प्रस्ताव राखेका छन् प्रचण्ड र ओलीको बैठक बसिरहेको छ बैठकमा के छलफल गरिरहेका छन् यसमा जानकारी दिनेछौ भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला तपाईँकै जिज्ञासा तल राख्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ दर्शकबिन नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने औपचारिक निर्णय लिएको छ वर्तमान सत्ता गठबन्धनभित्रबाट राष्ट्रपति बन्दा त्यसले राजनीतिक स्थिरतालाई दिन नसक्ने र आफूहरू अप्ठ्यारोमा पर्ने निष्कर्षसहित माओवादीले राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने तयारी गरेको छ यो निर्णय अस्थायी कमिटिको बैठक बोलाएर केही दिनमै गर्ने माओवादीका एक उच्च नेताले बताएका हुन् बैठकको दिन त तोकिएको छैन तर फागुन 10 वरिपरि औपचारिक निर्णय आउला भन्दै बताएका हुन् अस्थायी कमिटिको बैठक अघि पदाधिकारीको बैठक बस्न सक्ने उनको भनाइरहेको थियो राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने कुरा लगभग तय भएको माओवादीका अर्को नेताले पुष्टि गरेका हुन् काङ्ग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा मत दिने भनेर केटेर निर्णय आउन लागेको हो भन्ने प्रश्नमा उनले भनेका छन् त्यो बेला निर्णय कसरी लेखिएको होला थाहा छैन तर काङ्ग्रेसलाई मत दिने भनेर आए पनि राष्ट्रिय समितिका लागि भनेर आए पनि त्यसको सार एउटै रहेको जनाएका हुन् दर्शकबिन राष्ट्रपतिका लागि राजनीतिक बाहिरिएको मानसिक आउन सक्ने चर्चा चले पनि उनले त्यसो हुन नभएको बताएका हुन् राष्ट्रपतिमा एमाले र काङ्ग्रेस दुवैको नहुने भनेको दुवैलाई चिराउनु परेको बताएका हुन् उनले भनेका छन् त्यो सम्भावना छैन तर त्यतिखेर जाने प्रयास गर्नु भनेको थप अस्थिरता खोज्नु भनेको बताएका हुन् दर्शकबिन राष्ट्रपति निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दर्ता गर्ने कार्यसूची आइसकेको छ त्यसैले त्योभन्दा पहिला नै माओवादीले राष्ट्रपति निर्वाचनमा काङ्ग्रेसलाई सघाउने निर्णय लिएको जनाएका हुन् एमालेसँग दीर्घकालमा यो गठबन्धन चल्न नसक्ने पर्यान्तक सङ्केत अहिले नै देखिएकाले पनि राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउन लागेको माओवादीका नेताको भनाइरहेको छ हामी एमाले सहितको गठबन्धनबाट अगाडि बढ्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका छौँ एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई घेराबन्दीमा पार्ने काम मात्रै गर्नुभएको छ माओवादीका एक अस्थायी कमिटी सदस्यले बताएका हुन् भने राभ्रा र राजस्वसँग छुट्टै बैठक गर्ने उनीहरूसँग कुरा मिलाउने र प्रधानमन्त्रीले अप्ठ्यारोमा पार्ने काम भएको एमाले अध्यक्षबाट भएको जनाएका हुन् दर्शकबिन ती अस्थायी कमिटी सदस्यका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान गठबन्धन बन्नेदेखि असहज महसुस गरेको जनाएका हुन् मन्त्रालय बारफाडमा प्रधानमन्त्रीको इच्छा विवरी समेत एमाले अध्यक्ष ओलीले गठबन्धनमा आवी भएको ती नेताको आरोप रहेको छ राजस्वलाई गृह मन्त्रालय राप्रालाई ऊर्जा एमालेलाई अर्थ परराष्ट्र र रक्षा सहितका मन्त्रालय दिने निर्णय समेत ओलीले आफैले गरेको उनको आरोप रहेको छ काङ्ग्रेसको साथ छोडेर बालगुट पुगेपछि अब प्रचण्डलाई कस्न सकिन्छ भन्ने मानसिकता उहाँहरूमा सुरुदेखि नै देखिएको माओवादी नेताको भनाइरहेको छ प्रचण्डले ओलीबाट सुरुदेखि नै कति असहज महसुस गरेको छ भनेर जनमत पार्टीका अध्यक्ष सिके राउतले सङ्केत समेत गरेको जनाएका हुन् दर्शक बिन मलाई बालुवाटार जानुपर्ने एकाएक बालको जानुपर्दा त्यहाँ एउटा मनोवृत्त देखिएको थियो त्यसैले मलाई एकचोटि राजनीतिको ज्ञान प्राप्त भएको महसुस भयो प्रचण्डको अस्थायीप्रति इङ्गित गर्दै राउतले भनेका थिए जसलाई म क्रान्तिको नायक बन्न सक्छु प्रेरणाको स्रोत मान्छु देशको परिवर्तनको नेता मान्छु त्यो नेता जसरी परिबन्दमा परेको देखियो बन्धक बनाएको जस्तो देखियो म टुलुटुली हेरेँ पुस 10 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा एमाले र माओवादी सहितको गठबन्धन गर्ने निर्णय भएको थियो त्यो बैठकमा राप्रा राजस्वरा जसपा जनमत पार्टी लगायत समेत रहेको जनाएका हुन् बिहान 11 बजेसम्मका लागि प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेस सहितको समर्थनमा प्रधानमन्त्री बन्न सकिन्छ कि भनेर अन्तिम छलफल भएको जनाएका हुन् तर त्यसका लागि काङ्ग्रेस सभापति एवं तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्डलाई प्रधानमन्त्री दिन तयार नभएपछि प्रचण्ड खुमालटार हुँदै बालकोट पुगेको जनाएका हुन् भने दर्शकबिन
दर्शकबिन संसदीय निर्वाचनमा नेपाली जनताले धेरै चासो देखाएको बताएको छ। यही वैशाख 10 गते उपनिर्वाचन हुने भएपछि अझै चासो बढेको जनाएका हुन्। राजनीतिक दलहरू यो क्षेत्रको उपनिर्वाचनमा प्रतिस्पर्धा गर्न तयारीमा जुटेको जनाएका हुन्। साथै पत्रकारिता छाडेर राजनीतिमा होमिएका रवि लामी छानी यही क्षेत्रबाट संसदको यात्रा सुरु गरेको जनाएका थिए। चार मङ्सिरमा 2079 भएको प्रतिनिधि सभा निर्वाचनमा सो स्थानबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वका सभापति रवि लामी छाने सांसद निर्वाचित भएका थिए। तर उनले संसदीय यात्रामा केही पाइला सार्न नपाउँदै नागरिकता सम्बन्धी मुद्दाको फैसलाका कारण रोकिनु परेको थियो, अर्थात् उनको सांसद पद खारिज भएको थियो। अब फेरि पनि उनी आफ्नो संसदीय यात्राका लागि यही क्षेत्रबाट अझै ठुलो ट्र्याक खोल्ने पक्षमा रहेको जनाएका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन एन 2074 दफा 68 बमोजिम प्रतिनिधि रित्त भएको यो स्थानमा अब उपनिर्वाचन हुने जनाएका हुन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार यही 20 चैतमा मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको जनाएका हुन्। हाल मतदाता नाम ओली अवधिको काम भइरहेको जनाएका हुन्, अर्थात् अयोग्य निर्वाचनका लागि पूरा तयारीका साथ लागिरहेको जनाएका हुन्। दर्शकबिन चितवन 2 चार मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा 5-दलीय गठबन्धनले काङ्ग्रेसका उमेश श्रेष्ठलाई उम्मेदवारी बनाएको जनाएका थिए। त्यस्तै नेकपा एमाले कृष्ण भक्त पोखरेललाई उठाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पार्टी सभापति रवि लामी छानी नै उठेका थिए। रविले लामो समय टेलिभिजन पत्रकारिता गर्दा वैदेशिक रोजगारीमा गएको नेपालीको पीडा देशको अनियमितता विरुद्ध आवाज उठाएको र देशको सार्वजनिक र सामाजिक कामका सक्रिय भएको कारण धेरै मतदानले उनलाई रुचाएका थिए। तत्कालीन 5-दलीय गठबन्धनका साझा उम्मेद्वार उमेश श्रेष्ठ र एमाले उम्मेद्वार कृष्ण भक्त पोखरेललाई हराएका थिए। उक्त निर्वाचनमा 83,953 जनाले मतदान गरेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख रहेको थियो। लामी छानेले 49,264 भोट पाएका थिए। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका श्रेष्ठले 14,983 मत प्राप्त गरेका थिए भने नेकपा एमालेका पोखरेलले 14,687 भोट ल्याएको आएको तथ्याङ्कमा उल्लेख रहेको छ। निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले भन्दा 34,281 भोट बढी पाएका रवि लामी छानेले पाएर देशमै फराकिलो मत विजय भएको जनाएका हुन्। उनले ऐतिहासिक जित निकाल्ने तर उनको जितले निकै चितवनका जनतालाई दोहोरो झन्झट परेको जनाएका हुन्। लामी छानेको सानो गल्तीका कारण पुनः चितवनका जनताले दुःख पाएको जनाएका हुन् भने राज्य कोषको रकम पनि दोहोरो खर्च हुने जनाएका हुन्। फेरिएको गठबन्धन मङ्सिर अगाडिको निर्वाचन समीकरण र अहिलेको समीकरण परिवर्तन भएको जनाएका हुन्। निर्वाचन अघि एक्लै 5-दलीय गठबन्धन र एमालेसँग भिडिएको राजस्वका रवि लामी छाने अहिले 7-दलीय सरकारको समर्थनमा रहेका हुन्। यद्यपि सांसद र मन्त्रीपदको खारेजसँगै उनको पार्टीले सरकारमा समर्थन कायम राखेर सरकारबाट बाहिरिसकेको जनाएका हुन्। 7-दलीय गठबन्धनमा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाज पार्टी नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी र 2 स्वतन्त्र सांसद रहेका हुन्। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी नागरिक उन्मुक्ति पार्टी सरकारसँग असन्तुष्टि रहेको थियो। उनीहरूले सरकारले समर्थन मात्र गरेका थिए। यता नेपाली काङ्ग्रेस नेकपा एकीकृत समाजवादी उद्घोषित गठबन्धनमा रहेका थिए। सुदूरपश्चिम प्रदेशमा हालै गठन भएको सरकारमा पनि यी दुई पार्टीमा पार्टी सरकारमा रहेको जनाएका हुन्। उनीहरू बीच 5-दलीय गठबन्धन हुँदा जोडिएको नाता हालसम्म पनि यथार्थ रहेको जनाएका हुन्। 5-दलीय गठबन्धन हुँदा नेपाली काङ्ग्रेस नेकपा माओवादी नेकपा एकीकृत समाजवादी जनता समाज पार्टी र राष्ट्रिय जनमोर्चा रहेका थिए। तर हाल यो गठबन्धनमा रहेका मध्ये नेपाली काङ्ग्रेस एकीकृत समाजवादी राष्ट्रिय जनमोर्चा अहिलेसम्म सँगै रहेको जनाएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अन्य काङ्ग्रेसका नेताहरू पुरानो 5-दलीय गठबन्धनमा बिउतिने दाउ रहेको जनाएका हुन्। उनीहरूले यसका लागि माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक भेट्ने गरेको र फोनमा समेत कुराकानी गरिरहेको स्रोतको पुष्टि रहेको छ। काङ्ग्रेसले यसअघि नै उम्मेद्वार उमेश श्रेष्ठलाई उठाउने नीति गरेको बताएका हुन्। तर अधिकार घोषणा भने अहिलेसम्म कतै गरेको छैन। काङ्ग्रेस कार्य सम्पादन समितिका एक नेताका अनुसार नेपाली काङ्ग्रेसलाई चितवन 2 हुन लागेको निर्वाचनमा माओवादीले पनि सहयोग गर्ने विश्वास रहेको जनाएका हुन्। ती नेताले भनेका छन् उमेशजी नै उठ्नुहुन्छ भन्दै जनाएका हुन् भने दर्शकबिन रवि लामी छानी नै आखिर एकाएक गृहमन्त्री बन्छन्। दर्शक महानुभावहरू यसै विषयमा के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क कमेन्टमा लेख्न नभुल्नु होला। साथै चितवन 2 उपनिर्वाचन हुने भएको छ वैशाख 10 गते। एमाले र माओवादी अनिर्णित बनेका छन्। जनतासँग ढुक्क रहेको रवि लामिछानेको भनाइरहेको छ।